एप्लिकेसन अफ डेरिभेटिभ। हामीहरूले अहिलेसम्म जति पनि डेरिभेटिभ निकाल्न सिक्यौँ लिनियर इक्वेसन्सहरूको, त्यो लिनियर इक्वेसन्सको डेरिभेटिभ निकाल्न त सिक्यौँ। अब त्यसको युज कहाँ हुने, त्यसको एप्लिकेसन कहाँ छ त? जस्तै मसँग एउटा कर्भ छ। अब यो कर्भमा कहाँनिर म्याक्सिमम पोइन्ट छ, कहाँनिर मिनिमम पोइन्ट छ, कुन पोइन्ट चाहिँ मिनिमम हुन्छ त, कुन पोइन्ट चाहिँ म्याक्सिमम हुन्छ त, अनि त्यो म्याक्सिमम भएको पोइन्टनिर अपवार्ड छ कि डाउनवार्ड छ कि, त्यहाँनिरको कर्भ कस्तो टाइपको छ त, यस्तो कुराहरूको लागि यस्तो कुराहरूलाई एनालाइज गर्नु पऱ्यो। यस्तो कुराहरूको हामीहरूले यस्तो कुराहरू कर्भलाई के छ त भनेर, कस्तो छ त भनेर एनालाइज गर्नु पऱ्यो भने के गर्छौँ त, एप्लिकेसन अफ डेरिभेटिभको युज गर्नुपर्छ। अब कसरी युज गर्ने, कुन डेरिभेटिभ गर्दा हामीहरूलाई के दिन्छ भन्ने कुरा हामीहरूले आजको टपिकमा हेर्छौँ। अनि त्योसँगै रिलेटेड तपाईँहरूलाई एक्जाममा सोधिएको क्वेसनहरू, जुन पास्ट क्वेसन्सहरू छ, त्यो क्वेसनलाई पनि हामी डिस्कस गर्नेछौँ है। जस्तै तपाईँलाई क्वेसन के हुनसक्छ त, find the maximum and minimum values of minimum values of curve, कुनै पनि कर्भको म्याक्सिमम भ्याल्यु र हामीलाई एउटा कर्भ गिभन छ यहाँ। जस्तै लिनियर कर्भ छ, y इज इक्वल्स टु एउटा लिनियर इक्वेसन जुन चाहिँ एउटा के छ त, कर्भ छ। तपाईँहरूले यसलाई यो कर्भ छ कि छैन, यो कर्भ कस्तो छ भनेर, यो लिनियर कर्भ चाहिँ कस्तो टाइपको छ भनेर तपाईँहरूले ग्राफमा प्लट गरेर पनि हेर्न सक्नुहुन्छ है। 9x + 1 अन दि इन्टरभल, अनि यो कर्भको लागि एउटा लिमिट पनि छ। कहाँदेखि कहाँसम्म छ अरे त कर्भ, -1 देखि 2 सम्म मात्र छ कर्भ, यसको इन्टरभल। अल्सो फाइन्ड, अनि के पनि निकाल भन्छ त, फाइन्ड दि पोइन्ट अफ इन्फ्लेक्सन पनि निकाल भन्छ। फाइन्ड दि पोइन्ट अफ इन्फ्लेक्सन। यदि तपाईँहरूलाई पोइन्ट अफ इन्फ्लेक्सन भनेको के हो, म्याक्सिमम भनेको के हो, मिनिमम भनेको के हो, यसको बारेमा अझ धेरै जान्न मन छ भने तपाईँहरूले एउटा काम गर्नुपर्ने हुन्छ। के काम? युट्युबमा गएर नेपाल अनलाइन स्कुल भनेर सर्च गर्ने है। अनि त्यसपछि नेपाल अनलाइन स्कुल सर्च गरिसकेपछि तपाईँहरूले त्यहाँ एउटा प्लेलिस्ट भनेको अप्सन देख्नुहुन्छ। प्लेलिस्टको अप्सनमा जाने, अनि तपाईँहरूले आफ्नो टपिक के हो त हाम्रो यहाँ, जस्तै एप्लिकेसन अफ डेरिभेटिभ हो, यसको लागि के छ त, एउटा प्लेलिस्ट नै छ। त्यो प्लेलिस्टमा गएर तपाईँहरूले फर्स्ट भिडियो हेर्नु पऱ्यो, जुनमा चाहिँ के छ त, यो च्याप्टर सुरु हुने बित्तिकै त्यतिखेर चाहिँ तपाईँहरूलाई पुरै कुरा, यो च्याप्टरमा चाहिने कुराहरू पुरै सिकाइएको छ, डेफिनेसनहरू पुरै भनिएको छ, त्यहाँ तपाईँहरूले बुझ्न सक्नुहुन्छ। हामी चाहिँ यहाँ क्वेसनलाई मात्र डिस्कस गर्छौँ है। जस्तै अब हामीले क्वेसनलाई सल्भ गर्ने बेलामा के गर्ने त, यो क्वेसनलाई सल्भ गर्नु पऱ्यो भने तपाईँहरूले सबैभन्दा पहिले काम त के गर्नु पऱ्यो, गिभन कुरा के छ त त्यो लेख्नु पऱ्यो। गिभन हामीहरूलाई के छ त, यहाँ एउटा कर्भ गिभन छ। त्यही गिभन कर्भ के छ त, y इज इक्वल्स टु, हामी यो y लाई fx पनि लेख्न सक्छौँ। fx 4x³ - 6x² - 9x + 1, यो के हो त, हाम्रो कर्भ हो। अब के गर्ने त, यो इक्वेसनलाई डिफ्रेन्सिएट गरिदिने। डिफ्रेन्सिएटिङ both sides
विथ रेस्पेक्ट टु एक्स, यस्तो गर्दा हामीले के पाउँछ त dy बाई dx, यानि कि हामीहरूको गिभन जुन लिनियर इक्वेसन छ त्यसको फर्स्ट डेरिभेटिभ निकाल्ने। फर्स्ट डेरिभेटिभ निकाल्दा के हुने भयो त्यो 12x² माइनस 12x माइनस 9 कन्स्टेन्टको डेरिभेटिभ 0 हुने भयो। यसलाई हामी फेरि पनि डेरिभेटिभ गर्छौँ। किन डेरिभेटिभ गर्छौँ त फेरि पनि अगेन अहिले यो म्याक्सिमम मिनिमम निकाल्दाखेरि तपाईहरुले बुझ्नुहुन्छ यो कुरा। अगेन differentiating both sides with respect to x हैन भनेपछि d square y upon dx square is equals to के हुने भयो मेरो 24x minus 12 सेकेन्ड डेरिभेटिभ के हुने रहेछ त मेरो 24x minus 12। अब हामीहरूको डेरिभेटिभ त निकाल्यौँ हामीले, फर्स्ट डेरिभेटिभ पनि गऱ्यौँ, लिनियर इक्वेसन्सको सेकेन्ड डेरिभेटिभ पनि निकाल्यौँ। यो हामीले किन निकालेको भन्दा अब हामीहरूले यसलाई म्याक्सिमा मिनिमामा युज गर्छौँ। जस्तै फर म्याक्सिमा एन्ड मिनिमा, म्याक्सिमा एन्ड भन्दा पनि म्याक्सिमा अर मिनिमा भनौँ है, एन्ड मिनिमा अर मिनिमा। म्याक्सिमा र मिनिमा चेक गर्नको लागि के हुन्छ त हामीहरूको फर्स्ट डेरिभेटिभ जुन छ नि, यदि हाम्रो फर्स्ट डेरिभेटिभ 0 छ भने इज इक्वल्स टु 0 हामीहरूले के गर्नुपर्ने हुन्छ त मान्नुपर्ने हुन्छ। फर्स्ट डेरिभेटिभ 0 हुन्छ भने त्यहाँबाट चाहिँ हामीले के निकाल्न सक्छौँ त म्याक्सिमा कुन पोइन्टनिर छ र मिनिमम कुन पोइन्टनिर छ भनेर हामीहरूले त्यो पोइन्टहरू त्यो इन्टरभल निकाल्न सक्छौँ। कसरी त भन्दा हामीले के गर्नु पर्यो त्यसको लागि फर्स्ट डेरिभेटिभ 0 गर्नु पर्यो, यानि कि मेरो dy बाई dx के हुने रहेछ त इज इक्वल्स टु 0। अब फर्स्ट डेरिभेटिभ 0 नै किन मान्ने त भन्ने कुराहरू पनि हेर्न मन छ भने तपाईहरुले हाम्रो प्लेलिस्ट चाहिँ चेक गर्नु पर्यो है, किनकि हामीहरूले चाहिँ अब इक्जाम ओरिएन्टेड भएर गरिरहेछौँ आज, त्यही भएर हामीहरू त्यो अरू कुरामा चाहिँ जाँदैनौँ। त्यतातिर गइयो भने फेरि यो के त पुरै भिडियो नै त्यतैतिर मात्र बन्न सक्छ, त्यही भएर हामी त्यतातिर जाँदैनौँ। फर्स्ट डेरिभेटिभ के मान्नुपर्ने हुन्छ त हामीले 0 मान्नुपर्ने हुन्छ। त्यही भएर 12x² माइनस 12x माइनस 9 इज इक्वल्स टु 0 हुने भयो। अब मैले यहाँबाट 3 कमन लिन सक्छु, 4x² माइनस 4x माइनस 3 इज इक्वल्स टु 0। अब यसलाई के गर्ने त यसलाई हामी फ्याक्टराइज गर्न सक्छौँ। 4x² माइनस यसलाई कति लेख्दा राम्रो होला त 4 3 जा 12 हैन, 6 माइनस 2 x माइनस 3 इज इक्वल्स टु 0। 6 2 जा 12 पनि हुन्छ अनि माइनस पनि रहन्छ, 4 इन्टु प्लस इन्टु माइनस माइनस पनि रहन्छ अनि 6 माइनस 2 गर्दा 4 पनि यानि कि नेगेटिभ पनि रहन्छ। 4x² माइनस 6x प्लस 2x माइनस 3 इज इक्वल्स टु 0। यहाँबाट मैले फर्स्ट दुईटा टर्मबाट के कमन लिन सक्छु 2x, 2 बाँकी रहने भयो मेरो, 2 मात्र हैन 2x पनि बाँकी रह्यो किनकि स्क्वायर छ भनेपछि एउटा x त बाँकी नै छ अझै। 2 माइनस 2x माइनस 3 प्लस 1 कमन 2x माइनस 3 केही पनि कमन छैन अनि मैले के त 1 त कमन जहिले पनि रहन्छ नि। 2x माइनस 3 2x प्लस 1 इज इक्वल्स टु 0। आइदर अब हामीले यहाँबाट यो दुईटाबाट चाहिँ हामीले के गर्न सक्छौँ x को दुईटा भ्यालु निकाल्न सक्छौँ। आइदर x इज इक्वल्स टु 3/2 और के हुन सक्छ त x इज इक्वल्स टु माइनस 1/2। x को हामीले के गर्यौँ दुईटा भ्यालु निकाल्यौँ।
अब यो दुईटा भ्याल्यु त निकाल्यो हामीले हैन, यो दुईटै भ्याल्यु ठिक हुन्छ त? ठिक हुन्छ कि हुँदैन भनेर हामीहरूलाई यहाँ इन्टरभल दिएको छ नि, हामीले त्यो इन्टरभल चेक गर्नुपर्ने हुन्छ है। -1 देखि 2 को बिचमा पर्नुपर्ने हुन्छ नि। -1 देखि हाम्रो के त 2 को बिचमा भ्याल्युहरू पर्ने हुन्छ। पर्छ त दुईटै भ्याल्यु? पर्छ, दुईटै भ्याल्यु पर्छ हैन? पर्छ भनेपछि अब के हुने भयो त? at x is equals to -1/2 मेरो सेकेन्ड डेरिभेटिभ के हुन्छ? अब हामीहरूले सेकेन्ड डेरिभेटिभमा हालेर चाहिँ चेक गर्नुपर्ने हुन्छ। हामीहरूले x को भ्याल्युहरू निकाल्यौँ जुन चाहिँ के छ त हामीहरूलाई गिभन इन्टरभलभित्र पर्छन्। इन्टरभलभित्र पर्छन् भनेपछि हामीले त्यो भ्याल्युहरूलाई म्याक्सिमम भ्याल्यु कति हुन्छ त भनेर हामीले निकाल्नु पर्यो भने के गर्छौं त अब? at x is equals to -1/2 d square y upon dx square कति हुने गर्छ त? कति हुन्छ त? हामीहरुको सेकेन्ड डेरिभेटिभ कति छ त? 24x - 12 24 into -1/2 minus कति छ त? -12 minus -12 यानी कि -24 -24 के छ त? 0 भन्दा कम छ त? यदि सेकेन्ड डेरिभेटिभमा हालेको भ्याल्यु 0 भन्दा कम आउँछ भने के हुन्छ त? त्यो म्याक्सिमम हुन्छ। यहाँबाट हामीले के बुझौं त? the given function यानी कि हामीहरुको जुन लिनियर इक्वेसन या लिनियर फंक्सन दिएको थियो त्यो के रहेछ त? इज maximum at x is equals to -1/2 x is equals to -1/2 भन्ने पोइन्टमा यो कर्वको x is equals to -1/2 भन्ने पोइन्टमा के रहेछ त? एकदम पिक पोइन्ट रहेछ। यानी कि यो कुनै पनि जस्तै यो कर्व मेरो यो कर्व चाहिँ कस्तो छ त? यस्तो छ भने मेरो पिक पोइन्ट कहाँनिर छ? यहाँनिर छ नि। हो यो पिक पोइन्ट चाहिँ के को? x कोअर्डिनेटमा हामी x कोअर्डिनेट यो पिक पोइन्टको हेर्यो भने x is equals to -1/2 हुनै पर्छ, हुन्छ नै। किनकि यो बनाएको फर्मुला, यो बनाएको जुन कन्क्लुजन निकालेको छ नि, यो कन्क्लुजनले के त एक्सपेरिमेन्टली निकालेको चीज हो। त्यही भएर हामीले ग्राफमा प्लट गरेर राखेर हेर्यौं भने पनि त्यस्तो नै आउँछ। अब यो पोइन्टमा हुने त रहेछ, अब कति हुन्छ त? भ्याल्यु चाहिँ कति हुन्छ त? म्याक्सिमम भ्याल्यु त हुन्छ यो पोइन्टमा, त्यति कुरा त हामीले थाहा पायौं। अब म्याक्सिमम भ्याल्यु चाहिँ कति हुन्छ त? यो पोइन्टमा हुन्छ भन्ने थाहा पायौं, तर अब भ्याल्यु निकाल्छौं हामी। म्याक्सिमम भ्याल्यु इज अब म्याक्सिमम भ्याल्यु निकाल्नको लागि के गर्नु पर्यो त? हामीहरुको म्याक्सिमम भ्याल्यु निकाल्नको लागि हामीले म्याक्सिमम भ्याल्यु के को निकाल्दै छौं त? पिक पोइन्ट। यानी कि हामीहरुले यो पोइन्टमा म्याक्सिमम भ्याल्यु कति हुन्छ भनेर निकालिरहेका छौं। यानी कि हामीले ओरिजिनल कर्वसँग जुन हामीहरुको ओरिजिनल कर्व कुन थियो? माथि फर्स्टमा जुन हामीले डेरिभेटिभ ननिकाल्दै थियो नि, 4x³ - 6x² - 9x + 1 हो। हामीहरुले जहिले पनि ओरिजिनल कर्व युज गर्नुपर्ने हुन्छ। भ्याल्यु निकाल्दा चाहिँ ओरिजिनल कर्व नै युज गर्नुपर्ने हुन्छ, किनकि भ्याल्यु हामीहरुले क्याल्कुलेट गर्ने भनेको ओरिजिनल कर्वको। y max यानी कि y max भनेको हाम्रो के त? ओरिजिनल कर्वको म्याक्सिमम भ्याल्यु कति हुने रहेछ त? हामी त्यो चेक गर्छौं। अब हामीहरुले x को ठाउँमा के राख्नु पर्यो त? -1/2 6 के हुने भयो? 1/2 को स्क्वायर, यहाँ चाहिँ क्यूब, त्यसैगरी -9 -1/2 + 1। यो भनेको मेरो कति हुने भयो त?
-1 को क्युब गर्दा के हुने भयो माइनस नै रहने भयो यानी कि यदि अड नम्बर भइदिएको भए यो क्युबको ठाउँमा जस्तै यहाँ अहिले 3 छ 3 को ठाउँमा 2 4 6 8 यानी कि यस्तो इभन नम्बर भएको भए चाहिँ हाम्रो के हुन्थ्यो नेगेटिभ पोजिटिभ हुन्थ्यो हामीले क्याल्कुलेट गर्नै पर्थेन तर यहाँ के छ त अड नम्बर छ भनेपछि के लेख्नुपर्छ त हामीले नेगेटिभ साइन नै रहन्छ अब 2 को क्युब कति हुन्छ त 8 त्यसैगरी माइनस हामीहरुसँग यहाँनिर माइनस छ र हामीहरुको अहिले चाहिँ पावरमा के छ त स्क्वायर यानी कि इभन नम्बर छ यसले पोजिटिभ बनाउँछ 6/4 माइनस यहाँ फेरि के छ अड नम्बर छ पावरमा अड नम्बर 1 छ माइनस इन्टु माइनस के हुने भयो त प्लस 9/2 प्लस 1 अब हामीले यहाँबाट एलसीएम निकाल्दा एलसीएम हाम्रो कति हुन्छ त 8 4 र 2 को एलसीएम कति हुन्छ 8 -4 -6 into 2 plus 9 into 4 plus 1 into 8 upon 8 -4 -12 plus 36 plus 8 upon 8 अब हामीले के गर्नु पर्यो त एड सब्ट्र्याक्सन गर्ने हो अब त 12 र 4 एड गर्न मिल्ने भयो -16 प्लस 36 प्लस 8 कति हुने भयो त 36 प्लस 8 कति हुने भयो त मेरो 44 अपन 8 यो भनेको मेरो 44 minus 16 44 minus 16 कति हुने भयो त यो हुने भयो मेरो 14 minus 6 8 हुने भयो त्यसैगरी 3 minus 1 2 हुने भयो by 8 अब यसलाई हामी के गर्न सक्छौं यो काटिन्छ हैन जस्तै minus 14 into 2 4 into 2 2 cancel out हुने भयो 2 cancel out हुँदा 2 2 जा 4 2 7 जा यानी कि यो चाहिँ प्लस हुने भयो यो चाहिँ प्लस हुने भयो मेरो 7/2 7 लाई 2 ले डिवाइड गर्दा कति हुने भयो त मेरो 3.5 यानी कि मेरो म्याक्सिमम भ्यालु कति रहेछ त 7/2 यानी कि 3.5 रहेछ यो पीक पोइन्टमा कति रहेछ त भ्यालु 3.5 at x is equals to अब हामी फेरि हामीले at x is equals to -1/2 र हामीहरुको के थियो x को भ्यालु अर्को 3/2 थियो हामीले at x is equals to -1/2 सेकेन्ड डेरिभेटिभमा राखेर हेर्दा के आयो त स्मलर देन 0 आयो हामीले त्यहीनिरबाट के थाहा पायौं त हामीहरुको गिवन फंक्सन हामीहरुको जुन गिवन हामीहरुको इक्वेसन थियो कर्व थियो त्यो कर्व के छ भन्ने थाहा पायौं त म्याक्सिमम छ है -1/2 मा भन्ने थाहा पायौं अब हामीले 3/x = 3/2 त चेक गर्न नै बाँकी छ हामीले त्यसलाई पनि चेक गर्नु पर्यो at x = 3/2 at x = 3/2 मा म्याक्सिमम पनि हुन सक्छ है फेरि पनि म्याक्सिमम हुन सक्छ किनकि जस्तै मेरो यो कर्व छ यो पोइन्ट र जस्तै यहाँनिर पनि त हुन सक्छ नि म्याक्सिमम हुन सक्दैन त यहाँनिर यो कर्व यसरी बढ्दै आयो अरे हैन बढ्दै आयो यहाँनिर पनि म्याक्सिमम हुन सक्छ यो र यो पोइन्ट एउटै ठाउँमा पनि यसरी एउटै ठाउँमा पनि त हुन सक्छ नि पोसिबिलिटी छ तर पोसिबिलिटी छ भन्दैमा फेरि यो पोइन्ट चाहिँ हामीहरुलाई इन्टरभल पनि गिवन छ नि यहाँ त्यो कुरा पनि ध्यान दिनुपर्छ गिवन इन्टरभल भित्र चाहिँ पर्नु पर्यो नि फेरि गिवन इन्टरभल भित्र के गर्नु पर्यो त पर्नु पर्यो त्यसपछि मात्र चेक गरिन्छ यदि इन्टरभल गिवन छैन भने नि त्यो कर्वमा एउटा भन्दा बढी म्याक्सिमम पोइन्टहरु पनि हुन सक्छन् र मिनिमम पोइन्ट पनि एक भन्दा बढी हुन सक्छन् हामीले
के गर्नु पर्यो त अब x = 3/2 मा पनि चेक गर्नु पर्यो सेकेन्ड डेरिभेटिभमा d square y upon dx square is equals to 24 into 3/2 minus 12 is equals to के हुने भयो त मेरो 12 अनि 12 3 जा 36 minus 12 is equals to 24 which is greater than 0 यानी कि यदि यो 0 भन्दा ठुलो छ भने it gives the minimum value at x is equals to 3/2. So the given function gives minimum value at is minimum at केमा त 3/2 मा and its minimum value जसरी हामीहरुले म्याक्सिमम मा कुरा गर्यौ नि म्याक्सिमम भ्यालु केमा निकाल्ने भनेर कहिले पनि कन्फ्युज हुनु भएन किनकि हामीले भ्यालु जहिले पनि ओरिजिनल कर्वको नै निकाल्ने हो ओरिजिनल कर्वमा नै क्याल्कुलेसन गर्ने हो त्यही भएर हामीहरुको मिनिमम भ्यालु चाहिँ कति हुने भयो त 4 3/2 को क्यूब minus 6 3/2 को स्क्वायर minus 9 into 3/2 plus 1 4 into 3 cube 27 by 8 minus 6 into 9 by 4 minus 9 3s are 27 by 2 plus 1 4 1s are 4 4 2s are 8 9 6 are 54 त्यो भन्दा हामीलाई के सजिलो हुन्छ 2 3s are 2 2s are 4 27 by 2 minus 27 by 2 यहाँ त हामीहरुलाई अझ सजिलो बनाइदिएको रहेछ यो क्वेशनले त 27 by 2 plus 1 सजिलो कसरी प्लस माइनस क्यान्सल आउट minus 27 plus 2 by 2 obviously यदि यो मिनिमम भ्यालु हो भने हामीहरुको के त 3.5 भन्दा धेरै सानो आउनु पर्छ यानी कि धेरै सानो पनि आउनु परेन किनकि कर्व हामीहरुको यस्तो पनि हुन सक्छ नि यस्तो पनि हुन सक्छ यो पोइन्ट चाहिँ पिक पोइन्ट भयो यहाँनिरको चाहिँ मिनिमम पोइन्ट पनि हुन सक्छ त्यही भएर 3.5 भन्दा चाहिँ सानो नै आउनु पर्यो -25 यो त धेरै सानो आयो है -25/12 यानी कि -12.5 हामीहरुको त प्लसमा थियो त सिधै माइनसमा आएको छ सो हामीले के निकाल्यौ त हामीहरुको मिनिमम भ्यालु चाहिँ कति रहेछ त -12.5 रहेछ पोइन्ट अफ इन्फ्लेक्सनको लागि के गर्ने त हामीहरुले म्याक्सिमम र मिनिमम निकाल्दा चाहिँ जहिले पनि के गर्नु पर्दो रहेछ फर्स्ट डेरिभेटिभ = 0 र पोइन्ट अफ इन्फ्लेक्सन निकाल्दा के गर्नु पर्छ त सेकेन्ड डेरिभेटिभ चाहिँ हामीहरुको के हुन्छ त dx² के हुन्छ त 0 हुन्छ यानी कि 24x - 12 = 0 x भनेको मेरो यहाँबाट कति आउँछ त 2 at x = 2 भन्दा पनि यहाँनिर कति आउनु पर्छ त 24 भनेपछि 1/2 आउनु पर्छ किनकि 12 मेरो राइट साइडमा जाँदा के हुने भयो पोजिटिभ 12/24 अनि 12 1 जा 12 12 2 जा 24 यानी कि 1/2 at x = 1/2 छ नि जुन यो मेरो कति हुने भयो त 0.5 x = 0.5 भन्ने पोइन्टमा के रहेछ त इट गिभ्स द पोइन्ट अफ इन्फ्लेक्सन यो के रहेछ त पोइन्ट अफ इन्फ्लेक्सन रहेछ x = 0.5 मा चाहिँ के हुने रहेछ त पोइन्ट अफ इन्फ्लेक्सन अब तपाईहरुले कर्वमा बनाउनुस् मज्जाले बसेर घरमा अनि हेर्नुस् कि त्यहाँ पोइन्ट अफ इन्फ्लेक्सन यानी कि x = 0.5 मा के दिने रहेछ त यसले ग्राफ बनाउँदा कस्तो आउँछ त त्यो तपाईहरुले चेक गर्न सक्नुहुन्छ